हामीले नेपाल आर्मीको डगले गरेको ट्रेनिङ त हेरेकै छौ। आगोको रिङबाट उफ्रिने, ठुल्ठुलो जम्प हान्ने जस्ता ट्रेनिङहरू सजिलै गर्ने गर्छन् र खासै ठुलो फरक पनि नपर्ला आर्मीको डग र पुलिसको डगमा। त्यसैले आज हामी हेर्नेछौ नेपाल पुलिसको डगको ट्रेनिङ र कतिको खतरनाक हुँदो रहेछ त आउनुहोस् हेरौँ। र त्योभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा पहिलो पल्ट हुनुहुन्छ र कन्टेन्ट मन पर्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब ढिला नगरी लागौ टपिकतिर। नेपाल पुलिसका डगहरूले गरेका ट्रेनिङ मध्ये सुरुमा हेरौँ जम्प एन्ड क्याच। यो ट्रेनिङमा एउटा अग्लो पोलमा धेरैवटा बलहरू अड्काइएको हुन्छ र दुईटा डगले कुदेर उफ्रेर त्यो बल झार्नु पर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ एकदमै मजाले मुखले समातेका छन् र एउटा डगले त कति चोटि उफ्रिँदा पनि भेट्न सकेकै छैन र लास्टमा चाहिँ एकचोटि भए पनि भेटेरै छोडेको छ। र अब हेरौँ अर्को ट्रेनिङ। यो ट्रेनिङमा चाहिँ डग कतिको एक्टिभ र पर्फेक्ट छ थाहा पाइन्छ र यहाँ धेरै ठाउँ जम्प गर्नुपर्ने, लिस्नो चढ्ने र ओर्लिने जस्ता धेरै थोक गराउने गर्छन् र यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो डग यति सानो टायरको दुलोबाट कति सजिलै निस्किरहेछ। हेर्दै कति रमाइलो लाग्ने। र यहाँ चाहिँ टायरबाट निस्केर जम्पहरू गरिसकेपछि यो लिस्नोमा चढ्न चाहिँ हल्का डराए जस्तो देखिन्छ र डगको ट्रेनर पुलिस सरले गाइड गर्नुहुन्छ अनि बल्ल चढ्छ। मलाई चाहिँ यो ट्रेनिङ एकदमै रमाइलो लाग्यो। तपाईँलाई पनि ट्रेनिङ मन पर्यो भने चाहिँ कमेन्टमा जय नेपाल लेखिदिनु होला। र अब हेरौँ अर्को ट्रेनिङ। यो ट्रेनिङमा चाहिँ ट्रेनरले हातले इसारा गर्ने गर्छन् र डगले त्यो कुरा फलो गर्ने गर्छ र नेपाल पुलिसको डग कतिको कुरा बुझ्दो रहेछ त आउनुहोस् हेरौँ। यहाँ देख्न सक्नुहुन्छ ट्रेनरले जे जे भन्छन् सबै कुरा एकदमै छिटो फलो गर्दैछ र एकदमै स्मार्ट देखिरहेछ र त्यहाँ हेर्ने मान्छेहरू पनि देखेर छक्क परिरहेछन् र साउटिङ, क्ल्यापिङ जस्ता कामहरू पनि गरिरहेछन्। र अब हेरौँ डगको लागि एकदमै इम्पोर्टेन्ट ट्रेनिङ। यहाँनिर एकदमै ठुलो झगडा परिरहेको हुन्छ र धेरैवटा लकर मध्ये एउटा लकरमा एकजना मान्छेलाई भित्रै तुन्दिन्छन् र एउटा मान्छे झगडा पछि पनि लडिरहेको हुन्छ र त्यहाँ अनुसन्धान गर्न पुलिसलाई र डगलाई ल्याइन्छ। र मेन इम्पोर्टेन्ट कुरा, यो फाइटहरू सब प्लान गरिएको स्क्रिप्टेड हुन्छ ट्रेनिङको लागि, तर पनि डगलाई र पुलिसलाई चाहिँ के भयो देखाइएको हुँदैन। र त्यहाँ पुलिस र डगहरू आएपछि सुरुमा त त्यहाँ भेटिएको सामानहरू डगलाई स्मेल गर्न दिइन्छ र त्यो गन्धको आधारमा डगले त्यो घटनामा को थिए थाहा पाउन हेल्प गर्छ। र अर्को डगको पनि हेल्प लिइन्छ र धेरैवटा लकर मध्ये डगले कुन लकरमा त्यो घटनामा भएको मान्छे छ थाहा पाउँछ र पुलिसलाई अरू इन्भेस्टिगेसन गर्न एकदमै सजिलो हुन्छ। र तपाईँले पनि देखिहाल्नु भयो डगको ट्रेनिङ पुलिसहरूको लागि कतिको प्र्याक्टिकल रहेछ र कतिको काम दिँदो रहेछ। र साथीहरू, नेपाल पुलिसको डगको यो ट्रेनिङ मन परेमा कमेन्टमा जय नेपाल लेख्न चाहिँ नबिर्सिनु होला र तपाईँलाई यसको पार्ट 2 हेर्न मन छ भने चाहिँ कमेन्टमा पार्ट 2 पनि लेखिदिनु होला। र छिटै भेट्नेछु अर्को भिडियोमा। अहिलेको लागि म बिदा हुन चाहन्छु। जय नेपाल।